स्वस्थानी मन्दिर यो स्वस्थानी व्रत कथा वाचन गर्ने समय हो। स्वस्थानी भन्ने बित्तिकै हामी सबैलाई साँखुको साली नदीको सम्झना आउँछ। धेरै व्रतालुहरू यो महिनाभरि साली नदी गएर स्वस्थानी पूजा आराधना गर्छन्। तर के तपाईँलाई थाहा छ स्वस्थानीको सबभन्दा पुरानो मन्दिर कहाँ छ? धेरैलाई साली नदीकै मन्दिर पुरानो हो भन्ने लाग्न सक्छ। कतिले त अर्को ठाउँमा पनि स्वस्थानी मन्दिर छ र भन्ने प्रश्न गर्छन्। तर आज हामी अहिलेसम्म भेटिएको सबैभन्दा पुरानो मन्दिर देखाउँदैछौँ। यो काठमाडौँको बसन्तपुर दरबार क्षेत्र स्थित ताना बहालमा रहेको स्वस्थानीको अहिलेसम्म भेटिएको सबभन्दा पुरानो मन्दिर हो, जुन करिब 400 वर्ष पुरानो हो। तपाईँ इन्द्रचोकबाट आकाश भैरवलाई दाहिने पारेर मखनतिर जाँदा जब सुरज आर्केट नागेर बसन्तपुर दरबार क्षेत्र प्रवेश गर्नुहुन्छ, त्यही देब्रेपट्टि युद्ध सडक निस्कने सानो गल्ली छ। मरमसलाका थुप्रै पसलहरू भएको त्यो गल्लीको सुरुमै ताना बहाल देख्नुहुनेछ। बहालको मूल ढोकाभित्र छिर्ने बित्तिकै सिमेन्टले बनेका तिनवटा खोपामा तिनवटा भगवानका मूर्ति लस्करे छन्। देब्रेतिर मत्स्य नारायण, दाहिनेतिर लक्ष्मी नारायण र बीचमा स्वस्थानी। दायाँ हातमा खड्ग र बायाँ हातमा ढाल लिएर बसेकी स्वस्थानी यहाँ भगवान शिवका साथमा छिन्, जसले दायाँ हातमा अक्षयमाला र बायाँ हातमा त्रिशूलयुक्त ध्वजा बोकेकी छिन्। यो मूर्ति सन् 1674 सालमा राजा प्रताप मल्लको समयमा प्रतिस्थापन गरिएको शिलालेखमा उल्लेख छ। स्वस्थानी कथाकी अमेरिकी अध्येता जेसिका भेन्टिन बिर्केनहोल्जले हालै प्रकाशित आफ्नो किताब रिसाइटिङ द गडेज नेरेटिभ्स अफ फ्लेस एन्ड द मेकिङ अफ हिन्दुइजम इन नेपालमा ताना बहालको यो स्वस्थानी मूर्ति सबभन्दा पुरानो भएको उल्लेख गरेकी छिन्। उनका अनुसार स्वस्थानीको मूर्ति विरलै बनेका छन्। मन्दिर त पछि मात्रै बन्न थालेको हो। यो मूर्ति बन्नु 5 वर्ष अघि मोतीराज भन्ने एक ब्राह्मणले पाटनको बक्खु बहालमा स्वस्थानीको मूर्ति बनाएका थिए। त्यो मूर्ति अहिले छैन, जेसिकाले किताबमा लेखेकी छन्। ताना बहालको मूर्ति नै अहिलेसम्म भेटिएको स्वस्थानी कथाको एक मात्र उपलब्ध मूर्ति हो। सुरुमा स्वस्थानी ग्रन्थमा मात्रै सीमित थिइन्। उनको कुनै स्वरूप थिएन, न मूर्ति बन्थ्यो न मन्दिर। साली नदीमा भएको स्वस्थानीको मन्दिर बनेको पनि करिब 16 वर्ष मात्रै भएको पाइन्छ। स्वस्थानी देवीको स्वरूपको चर्चा गर्दा अष्ट मातृकाको उल्लेख भए पनि केही समय यता मात्र बनाउन थालिएको हो। साली नदीको मन्दिरको स्वस्थानी त्यसै रूपमा बनाइएको छ। सन् 1674 प्रताप मल्लले स्थापना गरेको ताना बहालको मूर्ति सोही कथामा आधारित एक मात्र मूर्ति भएको पाइन्छ। स्वस्थानीको प्रस्तर मूर्ति मात्र होइन, चित्रकलाको परम्परा पनि छ। स्वस्थानी अभिलेख ग्रन्थहरूमा गाथा चित्र तथा ग्रन्थ चित्रका रूपमा स्वस्थानीको चित्र बनाउने परम्परा छ। तिनको अध्ययन गर्न सके स्वस्थानी चित्रकलाको विकास प्रक्रिया थाहा हुनेछ। यहाँको स्वस्थानीको मूर्ति नजिकै रहेको आदिश्वर महादेवबाट सारिएको हो। मन्दिरको दक्षिण भागमा एउटा शिवलिङ्ग छ। त्यही शिवलिङ्ग आदिश्वर महादेव हुन्, थकुरीहरूका कुलदेवता। त्यहाँ उचित संरक्षण नभएर कम्तीमा 100 वर्ष अघि यहाँ ल्याएर प्रतिस्थापन गरेको मानिन्छ। आदिश्वर महादेव पहिले स्वयम्भूमा थिए। त्यहाँसम्म गएर कुलदेवता पूजा गर्न गाह्रो भएपछि तान्त्रिक साधना गरेर काठमाडौँ दरबार क्षेत्रमै ल्याइएको मान्यता छ। उचित प्रचार प्रसारको अभावले देशकै सबैभन्दा पुरानो र मल्लकालीन स्वस्थानी मूर्तिबारे धेरैलाई थाहा छैन।